जस्ते स्वामीजी ले पनी बनी रहा है उन्हें कुने अपना गाड़ी बनी अब बेला बेला में सर्विसिंग करने पर जा नतर से बिगड़ी जा दुआ रू फालसा उन्हें हम रो मन बॉडी को लगी माइंड को लगी हम रो पूरे टोटल बीइंग पनी बेला बेला में जा सर्विसिंग करने पर जा रा मलाई लक्षा यो से रेयरेस्ट प्लेस रा एकदम ही हाईली इंटेंस प्लेस हो जिनसे एउटा पर्सन को ट्रांसफर्मेसन को लागि पर्सनको सर्भिसिङको लागि पर्सनको प्युरिफिकेसनको लागि त्यसैले बेला बेलामा यस्तो ऊर्जा क्षेत्रभित्र चाहिँ आउनु नै पर्छ साधक र गैर साधक जो सुकै पनि यो क्षेत्रभित्र आइसकेपछि उहाँको ट्रान्सफर्मेसन चाहिँ हुन्छ नै यहाँ चाहिँ आउनु नै पर्छ भन्छु म चाहिँ एकचोटि चाहिँ तपाईँ आउनुहोस् हजुरले उसलाई पढ्दै पढे पनि नपढे पनि एकचोटि चाहिँ यहाँ आउनुपर्छ एकचोटि चाहिँ हजुरले क्याम्प लिएर आफै एक्सपिरियन्स लिनुहोस् विशेष गरी युवा वर्गको लागि चाहिँ म एकदमै रिक्वेस्ट गर्छु एकदमै आउनै पर्ने नेसेसरी नै लाग्छ मलाई अहिलेको कन्डिसनमा सबै घरभित्र नै बस्दा तनावयुक्त वातावरणमा बस्नु भएको छ भर्खर मात्रै अलिअलि केही कुराहरू खुलेको छ यहाँ आउनुभयो भने चाहिँ तपाईँले आफै परिवर्तन पाउनुहुन्छ त्यो चाहिँ म भन्छु र वार्मली वेलकम भन्न चाहन्छु।